नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 मा रहेको ऐच्छिक नेपाली अन्तर्गत पर्ने निबन्ध खण्डमा रहेको गोमन सर्प किन दुलोभित्र पस्छ भन्ने निबन्ध लिएर उपस्थित भइसकेको छु। यस भिडियो मार्फत म तपाईहरुलाई निबन्धकार आनन्ददेव भट्टको निबन्धगत प्रवृत्ति गोमन सर्प किन दुलोभित्र पस्छ निबन्धको वाचन र यस निबन्धको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। सर्वप्रथम म आनन्ददेव भट्टको निबन्धगत प्रवृत्तिहरू प्रस्तुत गर्न जाँदैछु। आनन्ददेव भट्टले नेपाली समाज, संस्कृति र प्रकृतिलाई विषयवस्तु बनाएर निबन्धको रचना गरेका छन्। प्रगतिवादी विचार र स्पष्ट दृष्टिकोण भएका भट्टले निबन्धमा समाजमा विद्यमान अन्याय, अत्याचार, शोषण, पछौटेपन आदिलाई प्रस्तुत गरेका छन्। मानव जीवनका कमजोरी, मानवीय स्वभाव र प्रकृतिलाई निबन्धमा अभिव्यक्त गर्ने निबन्धकार भट्ट प्रतीकात्मक र व्यङ्ग्यात्मक शैलीका निबन्धकार हुन्। प्रकृतिका विभिन्न जीव जन्तु र प्राणीका व्यवहारका माध्यमबाट मानिसका स्वभाव र प्रतिक्रियालाई भट्टले निबन्धमा वर्णन गरेका छन्। नेपाली समाजमा सामन्त एवं सम्भ्रान्त वर्गले निम्न वर्गका व्यक्तिलाई शोषण एवं अत्याचार गर्ने गरेको विषयलाई पनि निबन्धमा प्रस्तुत गरी भट्टले समाज सुधारको चाहना प्रकट गरेका छन्। उनका निबन्धगत विशेषताहरूलाई निम्न अनुसार बुँदामा प्रस्तुत गर्न पनि सकिन्छ। समाज, संस्कृति र प्रकृतिको विषयवस्तुका रूपमा उपयोग, स्पष्ट प्रगतिवादी स्वरको अभिव्यक्ति, शोषण, अन्याय, अत्याचार आदिको प्रस्तुति, प्रतीकात्मक र व्यङ्ग्यात्मक शैलीको प्रयोग, सरल एवं सहज भाषा शैलीको प्रयोग, प्रकृतिपरक बिम्बको प्रयोग। अब गोमन सर्प किन दुलोभित्र पस्छ निबन्धको वाचन। सर्पहरू सबै विषालु हुन्छन् र अर्काको जीवन लिन तत्पर हुन्छन्। उनीहरूलाई माया गर्नेहरू पनि कैयन हुन्छन्। ती कि त अज्ञानी बालकहरू हुन्छन् कि जीवनमा निराशा भएका मानिसहरू, कि सर्प समाती पैसा कमाउन जाने जादुगर, कि भने अति उद्दण्ड र ज्यानको माया नभएका भङ्ग्याहरू। बालकहरूको अज्ञानलाई हामी माफ गर्न सक्छौँ, कारण उसमा सर्पबारे आवश्यक ज्ञान पसेकै हुन्न। निराश व्यक्तिलाई पनि हामी अज्ञानी नै भन्न सक्छौँ, कारण ती मानिसहरू रोगी हुन् जसले जीवनमा साँचो किसिमको सङ्घर्ष गर्न जानेका हुनन्। सपेरा अथवा जादुगरहरू कलाकार हुन् अथवा एक किसिमका व्यापारी, तर उद्दण्ड मानिसहरू व्यर्थ हुन् जसको न कुनै लक्ष्य न कुनै उपलब्धि। ती भङ्ग्या भाग्यका भरमा खेल्छन् र वास्तवमा धेरै जसो ज्यान जोखिममा पार्छन्। ती घाटा पार्ने पेसावाल हुन्। हो, साँच्चै जीव विज्ञानमा तल्लीन वैज्ञानिकहरू पनि त सर्प खेलाउँछन्, तर ती मानिस जातिका अगुवाहरूमध्ये हुन् जो हामीलाई सर्पका गुण दोषहरूको रौँचिरा अध्ययन गरी धेरै गुनिला तथ्यहरू बताउँछन्। उनीहरू त्यसलाई मानव हितका निम्ति के कसरी प्रयोग गर्न सकिन्छ भनेर छानबिन गर्दछन्। सर्पको विषलाई पनि वैज्ञानिकहरू अमृतको रूपमा प्रयोग गर्न सघाउँछन्, तसर्थ यस्ता वैज्ञानिकका पेटाराभित्र सर्प देखेमा खुसी मान्नुपर्छ, चिन्ता हुन्न। तर सर्पहरू सधैँ अर्काका पन्जामा पर्दैनन् र खास गरी लागे भ्याएसम्म ती त्यस ठाउँमा त जाँदै जान्नन् जहाँ उनीहरू मानिसको प्रत्यक्ष उपकार गर्न सक्दछन्। मुसा लागेका ठाउँमा सर्प जान्छन् भने ती मानिसलाई सघाउन आएका होइनन्, ती त स्वयं आफ्नै पोसिलो भोजन हसुर्न आएका हुन्छन्। ती भ्यागुता खान्छन्, त्यसबेला त तिनले एउटा आतङ्कको रहस्य नै खडा गरेका हुन्छन्। बिचरा निरीह प्राणीका पछाडि ती लागेका हुन्छन् र त्यसलाई आफ्नो ठुलो आनन्द र वीरत्वपूर्ण कार्य ठानेका हुन्छन्। अनि ती ससाना माछामा पनि पल्केका हुन्छन्। सुनबुट्टे र परिबुट्टे रमाइला प्राणीमा जाइ लाग्दा ती अझै झन उज्याला देखिन्छन्। यसरी संहारको बेलामा तिनको सौन्दर्य उग्रन्छ, फुर्ती जान्छ र त्यसैबाट ती मोटाएका पनि हुन्छन्। गोमन सर्प पनि तिनै संहारकारीहरूमध्ये एउटा हो। हुन त ऊभन्दा धेरै शक्तिशाली अजिङ्गर हुन्छन् र घडियाका जस्ता घनघोर जङ्गलमा नेपालको एउटा गोमन सर्पलाई लगिदियो भने त्यो आफूभन्दा विशिष्ट कोटिका कैयन अरू सर्पदेखि आत्तिएका छटपटाउला भन्ने डरले स्याप्प पल्टेर कतै बेहोस भइहाल्ला कि। तर नेपाल जस्तो ठाउँमा भने सर्प जातिमा अहिले उनकै राइदाइ छ। उही ठुलो र डरलाग्दो पनि छ। लाटो देशमा गाँडो तन्नेरी भने चाहिँ उसको आफ्नो समाजमा धेरै फुर्ती, डर, धम्की र रवाफ छ। तर गोमन सर्प पनि दुलोभित्र पस्छ किन होला? भनौँ अरू सर्प जातमा कमसल, कम विषालु, रिस पनि त्यति नभएका, विकराल
तापनि उति साह्रो नभएको हुनाले दुलाभित्र नबसे न्याउरीका फेला परिन्छ कि मजुरले पो ठुङ्ने हो कि अथवा यस्तो सडक आँगन अनि नाच्दा केटाहरूका आँखाभरि लौरी बजाइ खाइने हो कि भन्ने डर हुन्छ। तर गोमन सर्पलाई के को डर हो? ती सबै नै उसका शत्रु हुन सक्छन्, तर पनि त उसले त्यसरी दुलाभित्रै बस्न त नरुचाउनु पर्ने हो। उसले त एउटा साहसी वीर हक्की लडाकु जस्तै धरतीमाथि नै आफ्नो घर बनाउनु पर्ने हो। 2-4 दिन कुनै भुसका छानामा बसेर, कहिले घरका अन्तरकुन्तरमा लुकेर, कहिले रुखका हाँगामा हल्लिएर मात्रै त बसोबासको टुङ्गो लाग्दैन नि। उसले त प्रत्यक्ष रूपले आफ्नो वासस्थान निश्चित गर्नुपर्ने हो र व्यक्तिबाट आफ्नो कार्यविधिको सञ्चालन गर्नुपर्ने हो। यसो नगरेको देख्दा सके सबैलाई आश्चर्य लाग्छ होला। तर यो विचार गरेर ल्याउँदा यसको जम्मै पोल खुल्छ। सर्वप्रथम यो एउटा लामकिरो हो, योभन्दा बढी केही होइन। यसको किरापनको ज्ञान नहुन्जेल मात्र मानिस यससित डराउने हुन्, तर पछि त यसलाई बैठाउने कैयन सजिला वा जटिलै पनि उपायहरू मानिसले पत्ता लगाउँछ। यसको पनि सीमित इतिहास छ, यसको पनि परम्परा छ। जबसम्म यसले आफ्नो परम्पराको साँघुरोपनलाई छोड्न सक्दैन तबसम्म यसको उन्नति हुन हुँदैन। यसकी आमाले यसलाई त्यही दुलाभित्र जन्म दिई, तसर्थ यसले पनि आफ्नो घर दुलाभित्र बनाएको छ। अझ यसको बाबुले यसका कैयन दाजुभाइ र दिदीबहिनीलाई जन्मने बित्तिकै खाइदियो र मात्र यो बाँचेको हो। तसर्थ यो कहाँसम्मको मूर्ख छ भने यो पनि आफ्नै सन्तति खान जिब्रो लपलपाउँछ। यसकी श्रीमती यसलाई घृणाका आँखाले हेर्छिन्, थुइक्क ज्यान मारा भनेर। तेस्रो, यसको जन्मजात स्वभाव अरूलाई विष छर्ने भएकाले एक त यसलाई कसैले विश्वासै गर्दैनन् र कसैले गर्नै खोजे पनि यसको बुद्धि नै भ्रष्ट भएकाले यसले जो होचो उसैको मुखमा घोचो गर्छ र टोकिहाल्छ। अनि कसले यस कुजातलाई माया गर्ने? अनि यसको रिसको बयान त कसैले नगरे पनि हुन्छ। रिसले यसको घाँटी फास्स फुक्छ र टाउको त च्याप्टै। त्यो च्याप्टो टाउकामा अहङ्कार र विनाशको योजनाहरू बाहेक अरू केही हुन्न। वास्तवमा यस्ता संहारकारीहरू सबै आफ्ना प्रकारका दुलामा बस्छन्। जस्तो बाघ ओडारमा बस्छ त्यो उसको दुलो हो, स्याल पनि दुलैमा बस्छ, मुसो पनि ध्वंसात्मक भएकाले होला उसलाई पनि दुलो नै चाहिन्छ। तर पालुवा गुनिला पशुपन्छीहरू दुलामा पस्दैनन्। त्यसकारण दुलो पस्नाको कारण असत्य हो, डर हो, अज्ञान हो, धोकेजाल हो र हो सबभन्दा ठुलो शोषण तथा अपराध। संसारको इतिहासमा जति षड्यन्त्र भए सबै पर्दा पछाडि नै भए, अँधेरामै भए, घुसघुसे पाराले भए र संहार स्वार्थको निम्ति भए। सक्कली कुरा प्रकाशमा नाच्छ। साना साना बाबु नानी निष्फिक्री स्टेजमा नाचे झैँ, तर उसलाई बचाउन अन्धकार चाहिन्छ, हुनसम्म साँघुरो ठाउँ चाहिन्छ र त्यो अरू केही नभई दुलो नै हुन्छ। जनताका महान नेताहरू सधैँ जनताका माझमा आई हाँस्छन्, कुरा गर्छन्, अँगालो मार्छन्, अर्काका कुरा सुन्छन्, तथ्यको छानबिन गर्न विवेकको प्रयोग गर्छन् र आफ्नो गल्तीलाई सहर्ष स्वीकारी त्यसलाई फेरि नदोहोर्याउने सक्रिय प्रयास गर्छन्। उनीहरू आलोचनादेखि डराउने र अरूको गल्ती देखाउन पनि कति फिक्री मान्दैनन्। महान र निजता जीवनका दुई जीवन पद्धति हुन्। जनता सधैँ महानतातिर अग्रसर हुन्छ र तिनका शत्रुहरू शोषक, जाली, फटाहा र कमी नोकर र तिनका जुत्ताका तलुवा पैसामा बिक्ने भाते कुकुरहरू निजताका निम्ति दुलाबाट हुक्छन्। शोषकहरूलाई सधैँ ज्यानको डर हुन्छ र ती दुलाभित्र बस्छन् र दुलाभित्रै बसी सफर पनि गर्छन्। गोमन सर्प पनि त्यही शोषक जातको निकृष्ट किरो भएको हुनाले दुलाभित्र बस्छ र डराई डराई अमृतमय जीवन हेर्न पछाडिबाट फडा उठाई जाइ लाग्छ र फेरि दुलाभित्रै लुक्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो गोमन सर्प किन दुलाभित्र बस्छ निबन्धको वाचन र अब निबन्धको विश्लेषणतर्फ लाग्दछु। निबन्धको विश्लेषण। गोमन सर्प किन दुलाभित्र बस्छ आनन्ददेव भट्टद्वारा रचित विचारपरक निबन्ध हो। गोमन सर्प र यससँग सम्बन्धित दृष्टिकोण तथा गोमन सर्पका माध्यमद्वारा नेपाली समाजमा विद्यमान शोषण, अन्याय, अत्याचारलाई तथा मानवीय स्वभाव र प्रवृत्तिलाई मूल विषयवस्तु बनाई यस निबन्धको रचना गरिएको छ। निबन्धको विषयवस्तु। गोमन सर्प किन दुलाभित्र पस्छ?
गोमन सर्प किन दुलाभित्र बस्छ? निबन्धमा गोमन सर्प र त्यससँग सम्बन्धित विषयवस्तुलाई सुन्दर ढङ्गले चित्रण गरिएको छ। विषालु सर्पलाई अज्ञानी बालबालिका, निराश भएका मानिस, सर्प समाती पैसा कमाउने जादुगर, उद्दण्ड र ज्यानको माया नभएका मान्छे, जीव वैज्ञानिकहरू आदिले माया गर्ने कुरा निबन्धमा व्यक्त गरिएको छ। जादुगरले सर्पद्वारा कमाइ गर्छ भने जीव वैज्ञानिकहरूले सर्प सम्बन्धी रहस्यहरूलाई प्रकाशमा ल्याइदिन्छन् र सर्पका गुणहरू मानव हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर लागिरहन्छन्। सर्पले कसैको उपकार गर्दैन। सर्प मुसा, भ्यागुता, माछा तथा अन्य प्राणी खान पाइने ठाउँमा जान्छ र कमजोर प्राणीलाई आतंकित बनाएर त्यसलाई आफ्नो वीरता ठानी आनन्दित बन्छ। सर्पका अनेक प्रकार हुन्छन् र जसमध्ये गोमन सर्प एक हो। गोमन सर्प अजिङ्गर आदिका अगाडि कमजोर देखिए पनि नेपालमा भने गोमन सर्पको रवाफ र रजाइ छ। अरूलाई तर्साउने फुर्ती, धम्की र रवाफले युक्त गोमन सर्प नडराई बाहिर डुल्नु पर्नेमा दुलाभित्र बस्छ। लेखकका विचारमा यसलाई सर्पकी आमाले दुलाभित्र जन्माएकी हुनाले यसले आफ्नो घर दुलाभित्रै बनाएको हो। यसका बाबुले साना साना सर्पलाई खाएको कारण यसले पनि आफ्नै सन्तति खान जिब्रो लपलपाउँछ। यस सर्पलाई यसै कारण श्रीमतीले घृणाका दृष्टिले हेर्छे। यसको जन्मजात स्वभाव अरूलाई विष छर्ने भएकाले यसलाई कसैले विश्वास गर्दैनन् र विश्वास गरिहाले यसले टोकिहाल्छ। यो अत्यन्त रिसाहा हुन्छ। यसको टाउकामा अहङ्कार र विनाशको मात्र योजना हुन्छ। यस संसारमा गोमन जस्ता संहारकारी सबै प्राणी दुलाभित्र बस्छन्। संहारकारी बाघ, स्याल, मुसो आदि यसका उदाहरण हुन्। पालिएका गुनिला पशुपन्छीहरू, साना साना नानी बाबुहरू दुलामा लुकेर बस्दैनन्। दुलामा जाली, शोषक र अपराधी बस्छन्। संसारमा जति पनि षड्यन्त्र पर्दा पछाडि नै हुन्छ। मानिसका जीवन पद्धति महान र निस्ता गरी दुई प्रकारका हुन्छन्। जनता सदा महानतातिर उन्मुख भएका हुन्छन् भने तिनका शत्रु, शोषक, फटाहा आदि निचतातिर उन्मुख हुन्छन्। शोषकलाई सदा ज्यानको डर हुने भएकाले यसले सदा दुलामा जीवन बिताउँछ भने निबन्धकारले गोमन सर्प पनि शोषक भएकाले दुलाभित्र बसेर फडा उठाएर अमृतमय जीवन हेर्न जाइ लाग्ने र दुलाभित्र लुक्ने कुरालाई निबन्धमा प्रस्तुत गरेका छन्। निबन्धको विचार तथा उद्देश्य। गोमन सर्प किन दुलाभित्र बस्छ? निबन्धमा नेपाली समाजमा विद्यमान शोषण, दमन, अन्याय, अत्याचारलाई तथा मानवीय स्वभाव र प्रवृत्तिलाई देखाइएको छ र यस्ता गतिविधिको विरोध गरिएको छ। यस कुरालाई गोमन सर्पका माध्यमद्वारा सङ्केत गरिएको छ। सर्पले कसैको हित नचाहने, सर्प स्वार्थी, शोषक र आतङ्ककारी जन्तु हो भन्दै निबन्धकारले आफूभन्दा कमजोर मुसा, भ्यागुता, माछा आदि प्राणी जगतका आतङ्क मचाउने र यसैमा रमाउने सर्पको स्वभावलाई चित्रण गरेका छन् र यसैका माध्यमबाट मानवीय स्वभावलाई देखाएका छन्। आफूभन्दा कमजोरहरूलाई दुःख दिने र खाने गर्दा वीरताको अनुभूति गर्ने सर्प पनि विभिन्न प्रकारका भए जस्तै मानवहरू पनि यस्तै स्वभावका हुने कुरालाई निबन्धमा उद्घाटन गरिएको छ। विश्वासहीन प्राणी, जन्मजात स्वभाव अरूलाई दुःख दिने तथा डरका कारण दुलोभित्र बस्ने सर्पले आफ्ना बच्चा पनि खाने एवं विश्वास गर्नेहरूलाई समेत टोक्ने सर्प रिसाहा, अहङ्कारी एवं संहारकारी हुन्छ भन्दै आजकलका कतिपय मानिस यही सर्प प्रवृत्ति मौलाउँदै गएका स्वार्थी र अन्यायको प्रतिमूर्ति हो भन्दै निबन्धमा समाजमा पनि गोमन सर्पको जस्तै प्रवृत्ति भएका मानिसहरू प्रशस्तै छन् र यस्ता मानिसहरू गोमन जस्तै अन्यायी, अत्याचारी, आतङ्ककारी, षड्यन्त्रकारी, अहङ्कारी एवं स्वार्थी रहेका छन् भन्ने कुरा उद्घाटन गरिएको छ। सर्प स्वभावका यस्ता मान्छेको विश्वास गर्नु भनेको आफूलाई समाप्त गर्नु हो तथा यस्ता व्यक्तिहरूका मानसपटलमा षड्यन्त्र र विनाश बाहेक कुनै योजना नहुने भएकाले यिनीहरूबाट बच्नुपर्ने कुरा निबन्धमा प्रस्तुत गरिएको छ। निबन्धकारले यस्ता व्यक्तिहरू आफूभन्दा ठुलाका अगाडि डराएर भाग्छन् भने आफूभन्दा कमजोर व्यक्तिहरूलाई दुःख दिएर आतङ्कित बनाउँछन्। साथै यस्ता व्यक्ति कमजोरहरूको बस्तीमा राज गर्दै बसेका हुन्छन् भन्दै समाजमा यस्ता व्यक्तिलाई बहिष्कार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। निबन्धमा कमजोर मानिसलाई प्रहार गर्ने प्रवृत्तिप्रति व्यङ्ग्य प्रहार गरिएको छ। हाम्रो समाजमा रहेका गोमन सर्प जस्ता शोषकका विरुद्ध सचेततापूर्वक लड्नुपर्ने सन्देश निबन्धले दिएको छ। यस निबन्धले एकातिर सर्पको स्वभाव र प्रवृत्तिमा सम्बन्धी रहस्यलाई प्रकाश पारेको छ भने अर्कातिर गोमन सर्पका माध्यमद्वारा नेपाली समाजमा विद्यमान शोषण, अन्यायको डरलाग्दो चित्र एवं मानवीय स्वभावलाई प्रस्तुत गरेको छ। शैली शिल्प। गोमन सर्प किन दुलाभित्र बस्छ? निबन्धमा लेखकीय चिन्तनलाई सहजै प्रस्तुत गर्ने प्रकृतिको सरल, सरस, विचारात्मक, बिम्बात्मक, प्रतीकात्मक, तार्किक एवं कलात्मक शैली शिल्पको प्रयोग गरिएको छ। निबन्धमा नेपाली समाजमा विद्यमान अन्याय, अत्याचार, शोषण र दमन तथा
दुष्ट मानवमा रहेको खराब प्रवृत्तिलाई गोमन सर्पका माध्यमद्वारा प्रतीकात्मक रूपमा सङ्केत गर्दै त्यस्तो प्रवृत्तिप्रति खरो व्यङ्ग्य प्रहार गरिएको छ। गोमनको जस्तो प्रवृत्ति भएका शोषकहरूबाट बच्न र त्यस्तो प्रवृत्तिका विरुद्ध लाग्न सम्बद्ध सबैलाई आह्वान गरिएको यस निबन्धमा वस्तु र उद्देश्य अनुसारको शैली शिल्पको प्रयोग भएको छ। निबन्धमा शोषण, संहार, शत्रु, मूर्ख आदि तत्सम शब्द, जिब्रो, किरो, मानिस, व्याकुता आदि तद्भव शब्द र जोखिम, पेसावाल, जादुगर आदि आगन्तुक शब्द एवं अन्डरग्राउन्ड, स्टेज जस्ता अङ्ग्रेजी भाषाको समेत प्रयोग गरिएको छ। यहाँ जो होचो उसैको मुखमा घोचो र लाटो देशमा गाँडो तन्नेरी जस्ता उखानको प्रयोग गरिएको छ। यसले निबन्धको शैली प्रतीकात्मक, व्यङ्ग्यात्मक एवं कलात्मक बनेको छ। निबन्धमा विषयलाई विश्लेषणात्मक एवं तार्किक ढङ्गले प्रस्तुत गरिएको छ। निबन्ध शैली शिल्पका दृष्टिले सशक्त रहेको छ। शीर्षक: प्रस्तुत निबन्धको शीर्षक गोमन सर्प किन दुलोभित्र बस्छ चयन गरिएको छ। शीर्षक वाक्यात्मक एवं प्रश्नात्मक प्रकृतिको रहेको छ। प्रस्तुत कृतिमा गोमन सर्प दुलोभित्र बस्ने रहस्यलाई विचारात्मक ढङ्गले चित्रण गरिएको छ। निबन्धकारका विचारमा गोमन सर्पले आफ्ना बच्चा दुलाभित्र जन्माउने हुनाले यसले दुलोलाई जन्मघर ठानेर त्यहीँ बस्छ। अर्को दृष्टिले हेर्दा संहारकारी बाघ, स्याल, मुसा आदि ओडार र दुलाभित्र बसे झैँ गोमन सर्प पनि संहारकारी जन्तु भएकोले दुलाभित्र बस्ने तर्क निबन्धमा पेश गरिएको छ। गोमन सर्पलाई बाहिर हिँड्न ज्यानको डर हुने भएकाले पनि त्यो दुलोभित्र बस्छ। साथै गोमन झैँ समाजमा शोषक, फटाहाहरू पनि दुलोभित्र बस्ने कुरा यहाँ सङ्केत गरिएको छ। सर्पको प्रवृत्ति भएका समाजका जाली, फटाहा एवं शोषकहरूले लुकेर सरल, इमान्दार र आफूभन्दा कमजोरलाई दुःख दिने गरेको सन्दर्भलाई प्रतीकात्मक रूपमा सङ्केत गरिएको छ। यसरी एकातिर गोमन सर्प दुलाभित्र बस्ने रहस्य उल्लेख गरिएको छ र अर्कातिर गोमन सर्पका माध्यमद्वारा समाजका शोषकहरू दुलामा बसेर वा लुकेर सामान्य मानिसलाई कसरी दुःख दिएका छन् भन्ने कुरा प्रतीकात्मक किसिमबाट प्रस्तुत गरिएकाले यस निबन्धको शीर्षक अभिधात्मक एवं प्रतीकात्मक दुवै दृष्टिले सार्थक रहेको छ भन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धको तत्त्वगत आधारमा मैले विश्लेषण गरिसकेको छु। यस भिडियोलाई ध्यान दिएर सुनेर यस पाठमा रहेका अभ्यासहरू गर्नको लागि उपयोगी सामग्री बनाउनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।